नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि 4वटा निबन्धहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो निबन्धबाट वाचन सुरु गर्छु। आविष्कार शिक्षाको महत्त्व। शिक्षा भन्नाले पाठ्यालयमा वा पाठशालामा शिक्षक शिक्षिका वा गुरुवर्गबाट लिइने ज्ञान, चेतना, वृद्धि या अकिल भन्ने बुझिन्छ। नेपाली शिक्षाको कुरा गर्ने हो भने प्राचीन कालमा ध्यान र तपस्याबाट सयौँ ऋषि मुनिहरूले सयौँ या हजारौँ वर्षको ध्यान र तपस्याबाट बोध ज्ञान, चैत्य ज्ञान, गुम्बा ज्ञान वा अनेक तन्त्र मन्त्र र साधनाबाट ज्ञान प्राप्त गरेको प्रमाण हामीसँग अझै ताजै छ। त्यसै गरी विश्वको इतिहास हेर्ने हो भने युरोप, एसिया, अन्टार्कटिका, अफ्रिका अथवा पश्चिमी सयौँ देशहरूलाई हेर्दा पनि शिक्षा प्राप्त धर्म र ज्ञानबाट उदाएको पाइन्छ। सामान्य बोलीचालीको भाषालाई आफ्नै लिपिमा लिपिबद्ध तरिकाले अर्थ र शब्दात्मक रूपमा टिप्पणी टिप्पट गरी दस्तावेजको रूपमा अङ्कित गरी तिथिमिति सहितका युग र कालखण्ड सहितका चित्र या अक्षरको रूपमा इतिहाससम्म हेर्न सकिने र भविष्यको लागि सुमार्गको चित्रण गरी सयवस्तु अनुसारको लिपिबद्ध फाइल, पुस्तक, ग्रन्थ, इतिहास र सभ्यताको मार्फतबाट शिक्षाको विकास र ज्ञानको परिचालन गरी लिपिबद्ध तवरमा लेखिएका शब्दावली, अर्थावली र ज्ञानका हरफहरूलाई आर्जन गरिने मूल्यवान अध्ययन अध्यापनलाई विद्या अर्थात् ज्ञान भनिन्छ। यसरी नेपालको इतिहासमा संस्कृति शिक्षाबाट सुरु भएको गुरुकुल ज्ञान आज नेपाली भाषा राष्ट्रिय भाषा भई समग्र राष्ट्रमा बोलिने व्यावहारिक, सैद्धान्तिक या नैतिक भाषा भएको आदर्शता कायमै छ। शिक्षा बिना जीवन कठिनाइ छ। शिक्षा त्यो ज्ञान हो जसले जन्म पश्चात जिउने हरेक कला, संस्कार, सभ्यता विकसित आधुनिकतातिर लम्काउने यथार्थ खाका या दस्तावेजको रूपमा प्रसारित र परिचालन भएको सर्वविदितै छ। प्राचीन कालमा शिक्षाको विकाससँगै विभिन्न ग्रन्थ, पुराण, वेद, उपन्यास, उपनिषद, कुरान, बाइबल आदिको विकास भयो, जसले आफ्नै अस्तित्व र आदर्शताको परिभाषा धार्मिक, सांस्कृतिक या अन्य तवरबाट युग, काल, शताब्दी र इतिहासलाई पस्कदै ज्ञान, भाषा, धर्मको मात्र नभई समस्त विश्व जगतको अस्तित्वलाई समेत कायम राखेको प्रमाण लोकाविदितै छ। संस्कार, परम्परा र जीवनको मूल्य मान्यतालाई र सृष्टि जीवन चक्रलाई सुचारू र निरन्तरता दिन शिक्षाको महत्त्व अतुलनीय छ। आज विश्वमा वैज्ञानिक शिक्षाको विकास भइसकेका छन्। अन्तरिक्षसम्मको यात्रा सजिलै सफल भएको व्यवहार अवगतै छ। एक देशबाट अर्को देशमा वारपार गर्न वायु सेवा अथवा ठुला ठुला जेट विमान आकाशमा उडान र अवतरण भइरहेका छन्। मोबाइल, टिभी, सवारी साधन, घडी, पानीजहाज, ड्रोन क्यामेरा मात्र नभई रोबोट समेत बनिसकेको छ। अनुसन्धानकर्ता तथा नासा या अन्य वैज्ञानिकहरूले अझै नयाँ नयाँ खोज तथा यन्त्र निर्माणको अध्ययन गरिरहेको कुरा सार्वजनिकै छ। तसर्थ अनुसन्धान र आविष्कारको शिक्षा आजको आविष्कार हो। जनसङ्ख्या वृद्धि हुँदै जाँदा कृषि योग्य जमिन भरिभरा हुन्छ। बढ्दो जनचापले जलवायुमा परिवर्तन आउँछ। मौसम प्रतिकूल हुँदा अन्नबालीहरूमा समेत प्रतिकूल असर परिरहेको हुन्छ। देशमा उत्पादन घट्दा विदेशी आयातमा राज्यको लगानीसँगै ऋण पनि बढ्दै जान्छ। असहज र विशाल भग्नाशेष र साँघुरिदो जीवनशैलीमा अभाव र उक्कुस मुक्कुस भई जीवन अवस्थामै जर्जर र
असहज हुने प्रचुर सम्भावना हुन्छ। त्यसैले असहज परिस्थितिको निर्माण नहुँदै देशमा आविष्कार शिक्षाको लागू गर्नु उचित हुन्छ। घडी, टिभी, मोबाइलको निर्माण गरी देशी तथा वैदेशिक व्यापार बढाउन सकिन्छ। हरेक पाठ पूर्जाको निर्माण गर्न सके वर्तमान र आधुनिक युगको असहजतामा स्वदेशमै रोजगारी गर्न सकिन्छ। नयाँ नयाँ मोडेलको गाडी वा सवारी साधन स्वदेशमै निर्माण गर्न सके विश्व व्यापार फस्टाई देश नै धनी हुने प्रचुर सम्भावना हुन्छ। विद्यालयमा आविष्कार या निर्माण शिक्षाको विकास गर्न सके विद्यार्थीहरूको उच्च मनोबलमा पुनराजकी आए नयाँ र उत्साहजनक आविष्कार शिक्षाको समेत विकास हुनेमा ठोकुवा गर्न सकिन्छ। आज प्रयोग हुने कल कारखानामा प्रयोग हुने मोटर, जेनेरेटर, इलेक्ट्रिक या अन्य विविध विषयका आविष्कार या निर्माणका विद्यालय खोल्न सके या आधुनिक व्यावहारिक शिक्षा प्रदान गर्न सके देश नै समृद्धिमा लम्कने दृढ विश्वास लिन सकिन्छ। अनुसन्धान, आविष्कार र निर्माण शिक्षा अब आवश्यक भइसकेको छ। आजको विकास नेट र इन्टरनेटको विकास हो। आजको शिक्षा र अब भविष्यको गोरेटो र उज्जवल भविष्यको लागि आय स्रोत या आम्दानी, रोजगारी या रोजीरोटी आवश्यकता परिपूर्ति गर्नको निम्ति आधुनिक शिक्षामा आविष्कारको शिक्षाको जरुरी परिसकेको छ। समयको महत्त्व र सामाजिक जीवनको दायित्व पूरा गर्न अब आविष्कार शिक्षाको आवश्यक भइसकेको छ। देशको भौतिक तथा अन्य विकासको साथै मानव विकासको लागि देशको अर्थतन्त्र मजबुत बनाउन प्रत्येक विद्यालयमा आधुनिक शिक्षा अन्तर्गत आविष्कार शिक्षा तथा निर्माण शिक्षा लागू गर्न सके समग्र राष्ट्रकै सर्वाङ्गीण विकास हुनेमा पूर्ण विश्वस्त बन्न र स्वदेशमै आत्मनिर्भर र स्वावलम्बी बन्न सकिन्छ। कृषिमा वैज्ञानिक सुधारको आवश्यकता। नेपाल भूपरिवेष्टित, भू-उर्वर र भू-धरातलीय स्वरूप र भू-प्राकृतिक बनोट अनुसार विश्वमा चर्चित एक कृषि प्रधान देश हो। यहाँका 91% जनता कृषिमा निर्भर रहेका छन्। प्रकृतिको अनुकम्पा भनौँ या सृष्टिको वरदान भनौँ, यस नेपाल भूमिमा हिमाल, पहाड र तराई गरी मुख्य प्रदेशमा अनेकौँ अन्न, तरकारी तथा फलफुलहरू प्रचुर मात्रामा उत्पादन हुन्छन्। खेतीबारी, पाखोबारी र सम्म तराईको फाँटमा लहलह सयौँ तरकारी अन्न बालीहरू झुलिझुलाउ भएको देखिन्छ। प्रापूर्व कालदेखि नै नेपाल कृषि तथा पशुपालनमा आत्मनिर्भर र स्वावलम्बन भएका अनेकौँ प्रमाणहरू इतिहाससम्मै ताजै रहेको जानकारी पाउन सकिन्छ। नेपालको कुल जनसङ्ख्याको 70% जनता अझै पनि कृषिमा निर्भर रहेको पाइन्छ। नेपाल वनस्पतिको आधारमा विश्वको पहिलो देश हो भने जलस्रोतको आधारमा हेर्ने हो भने विश्वको दोस्रो धनी देश हो। अनेकौँ प्रजाति र वनस्पतिको सफलतासँग यहाँ कृषिमा आधुनिकता भित्रिएको छ। यहाँको मुख्य खेती धान, गहुँ, मकै, कोदो, फापर, जौ आदि मुख्य अन्नबाली हुन्। नेपालको हावापानी र मौसम अनुसार यहाँ सिजनको बाली लगाइन्छ र अन्न उत्पादन गरिन्छ। कृषिमा आधुनिकतासँगै नेपालको कृषिमा हजारौँ प्रजातिका बिउ बिजन लगाई देशलाई धान्य कृषि प्रणाली अवलम्बन गरिएको छ भने उत्पादन प्रणालीलाई विकसित रूपमा अगाडि बढाउँदै लगिएको छ। मानव जीवन कृषि बिना असम्भव र अधुरै रहन्छ। मानव जीवन खानपान बिना कल्पना गर्न पनि असम्भव हुन्छ। विभिन्न फलफुल, तरकारी, अन्नबाली लगायत पशुपक्षी पालन गरी राष्ट्रलाई समुन्नत र आर्थिक सुदृढ गर्ने लक्ष्य अनुरूप व्यावसायिक रूपमा कृषि गर्न थालिसकेको व्यवहार अवगतै छ। नेपालमा पशुपालन र कृषिबाट देशलाई उन्नति र प्रगतिमा लाने गरी कृषिमा ठूलो सुधार गरिएको छ। आधुनिक औजारको प्रयोग र कृषियोग्य भूमिमा अन्नबाली लगाउँदा एकातिर भू-सौन्दर्य र भू-उर्वरत्व कायम त छँदैछ, अर्कोतिर प्रकृति पर्यावरण सौन्दर्यको मनोरमताले मनै आकर्षित गरिरहेको यथावत छँदैछ। आधुनिक कृषि शिक्षामा आधुनिक या वैज्ञानिक पद्धति अनुरूप खेती गर्दा प्रशस्त मात्रामा उत्पादन बढ्ने भएकोले देशलाई चाहिने खाद्यान्न पूर्ति हुनका साथै पर मुलुकबाट भित्रिने खाद्यान्न खपत भई देशको मुद्रा देशमै परिचालन हुने र स्वदेशी मुद्राको समेत किफायत गरेको उदाहरणहरू धेरै छन्। नेपालको भूबनोट अनुसार सिँचाइको पनि आधुनिक सुधार भएको छ। नहर र कुलोको साटो यहाँ अनेकौँ
ट्युबवेल र जेनेरेटरको प्रयोगमा पाको बाली खेतीबाली भूबनौट अनुसार कृषि गरिएको र मौसम र ठाउँ अनुसार उत्पादनमा तीव्रता ल्याएको व्यवहार प्रष्ट हुन्छ। नगदे बालीको रूपमा अन्नलाई नयाँ नयाँ बिउ बिजन र नयाँ नयाँ जाति र प्रजातिका बोट बिरुवाबाट प्रशस्त रूपमा वैज्ञानिक पद्धति अनुरूप उत्पादनमा आधुनिकता ल्याई मौसमी तथा बेमौसमी गरी उत्पादन बढिरहेको व्यवहार अवगतै छँदैछ। तसर्थ कृषि जीवनको अति आवश्यक वस्तु विनिमय र व्यावहारिक व्यवसाय हो, जसले राष्ट्रलाई राष्ट्रको आवश्यकतालाई धानिरहेको हुन्छ। उन्नत जातका बिउ बिजन, बेमौसमी खेती, कृषिमा आधुनिकता, खेतीमा वैज्ञानिक प्रणाली अनुरूप विश्वको आर्थिक तथा जीवन स्तरमा कृषिले टेवा पुर्याएको छ। नेपाल सरकारबाट अझै कृषिलाई विस्तार र व्यवस्थित गरी कृषिमा रोजगारी र कृषिमा लक्षित बजेट विनियोजन गरी कृषिमा अझै सुधार गर्न सके देशको आवश्यकता परिपूर्ति र भरिपूर्ण भई विदेशी मुद्रा समेत आर्जन गर्न सकिन्छ। राष्ट्रमा जसरी शिक्षा स्वास्थ्यमा लगानी भएको छ, त्यसै गरी पहिलो कृषिमा सुधार योजना विस्तार र व्यवसाय सरकारी तवरबाटै हुने हो भने बेरोजगारीको समस्या समेत हट्ने विश्वास गर्न सकिन्छ। देशको आर्थिक अवस्थामा कृषिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कृषिलाई पहिलो प्राथमिकतामा बदल्न सके, कृषिलाई अझै आधुनिक तवरबाट व्यवस्थित गर्न सके, भू संरचना, भू स्वरूप, भू अस्तित्व मात्र नभई मानव जीवन यापनमा समेत परिवर्तन देखिने सम्भाव्य अवसर कृषिमा पाइन्छ। विश्वको विकसित राष्ट्र, विश्वको इतिहास, विश्वमा भएका धनी देश पनि कृषिबाटै जीवन स्तरमा आएको नगन्य उदाहरणहरू हामी प्रशस्त मात्रामा पाउँछौँ। त्यसैले कृषि जीवनको उद्यम हिल मात्र नभई, उत्पादन खानपान मात्र नभई, कृषिको जीवन स्तरमा परिवर्तन ल्याउने पौरखको मोती पनि हो भनेर बुझ्न सकिन्छ। हाल हाम्रो देशमा प्रायजसो जमिन बाँझै छ र खेती गरिएका जमिनमा पनि उत्पादन राम्रो हुन सकेको छैन। देशमा बेरोजगारी बढिरहेको छ भने हरेक दैनिक उपभोग्य सामान परमुलुकबाट ल्याउनु परेको बाध्यता अवगतै छ। त्यसैले हाम्रो देशमा भएको र सम्भाव्य उपायहरूलाई अवसरको रूपमा बदल्न सके जीवनयापनमा समेत सहज हुने र समुन्नत राष्ट्रको रूपमा विश्वमा चिनाउन सकिने वरदान हाम्रै हातमा, हाम्रै काँधमा र हाम्रै पौरखमा निहित रहेको व्यवहार अवगतै छँदैछ। त्यसैले कृषिमा आधुनिकतासँगै आधुनिक कृषि प्रणालीको नितान्त आवश्यक रहेको छ। कच्चा पदार्थ र वैदेशिक व्यापार। दैनिक उपभोग्य सामग्री देश विदेश जहाँ पनि देशको मुख्य आवश्यकता कच्चा पदार्थले धानेको हुन्छ। अति आवश्यक सामग्री मध्ये कच्चा पदार्थ जीवनयापन सहज र सहजीकरणको ठोस तरल तथा ग्यास पदार्थ हुन्। दैनिक जीवनयापनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उत्पादन, निर्माण, प्रशोधन मार्फत कच्चा पदार्थको जोहो गरिन्छ। कोइला, मट्टीतेल, ग्यास, दाउरा, तेल, ऊन, कपास, सनपाट, धागो मात्र नभई जस्ता सिसा, फलाम र सुन चाँदी पनि कच्चा पदार्थमा पर्छन्। यिनै कच्चा पदार्थलाई स्वदेशमै प्रयोग गरी सयौं कच्चा पदार्थलाई विदेशमा पैठारी गर्न सके देशको अर्थतन्त्रमा समेत मजबुत र बलियो हुन्छ। आजको विश्व कच्चा पदार्थको उपयोग र उपभोग, आयात र निर्यातमा चलेको सर्वविदितै छ। देशलाई चाहिने कच्चा पदार्थ देशमै उत्पादन गर्न सकेर अझै उत्पादनमा गुणाका गुणा गरी उत्पादनमा वृद्धि गर्न सके देशमा आर्थिक टेवा मजबुत भई आम जनमानस र जनसमुदायमा आर्थिक व्यवस्था र जीवन स्तरमै स्तरा उन्नति हुने पक्का छ। आज विश्वमा जनसङ्ख्या बढिरहेको छ, कच्चा पदार्थले धान्न सकिरहेको छैन। बेरोजगारको शिकार त एकातिर छँदैछ। न्यून उत्पादनको चपेटामा देशमा सामानको माग बढिरहेको हुन्छ। देशमा उत्पादन भएका सामग्रीले देशमा आवश्यकता टार्न सके महँगीको चपेटामा पर्ने खतरा कम हुन्छ। कच्चा पदार्थको निर्माणले देशमा समृद्धिको ढोका खोल्न सकिन्छ भन्दा पनि फरक नपर्ला। मुख्यतः घरायसी कच्चा पदार्थ, औद्योगिक कच्चा पदार्थ र युगकाल र समय अनुकूलका सयौं कच्चा पदार्थहरूको दिनानुदिन माग बढिरहेको छ। प्राचीन कालमा खासै कच्चा पदार्थको निर्माण देखिँदैन। सामान्य कृषिको अवस्था र
घाँस बाँस कपासको आवश्यकतामा मात्र केन्द्रित थियो। प्राचीन कालमा घरायसी कच्चा पदार्थको मात्र प्रयोगमा आएको पाइन्छ। आज विश्व 21औं शताब्दीको विश्व हो। आजको विश्व चमत्कार र आदर्शको विश्व हो। आज आधुनिक युगमा विश्व अन्तरिक्षमा समेत बस्ती बस्न थालिसकेका सुन्नमा आउँछ। आजको विश्व उन्नति प्रगति र आधुनिकतामा ढल्किसकेको छ। हरेक संस्कार परम्परा चिज सामान वस्तु र हजारौं सामग्रीको अनुसन्धान उपभोग उत्पादन प्रयोग र प्रशोधन मार्फत सहज आधुनिक जीवनशैलीका लाखौं कच्चा पदार्थहरू प्रदर्शनी र चालचलनमा आइसकेका छन् भने अझै हजारौं कच्चा पदार्थको निर्माणमा विज्ञान लागि परिरहेको जानकारी हामीले सहजै पाउन सकिन्छ। कच्चा पदार्थ आधुनिक जीवनयापन सहज व्यवस्था र आवश्यकताको माग बमोजिम कल कारखानामा उत्पादन हुनु स्वाभाविक हो। कच्चा पदार्थले उद्योग धन्दा फस्टाउने भएकोले देशमा बेरोजगारीको पनि समाधान हुने र देशमा भएका जनशक्ति जनश्रम र जनऊर्जालाई स्वदेशमै परिचालन गर्ने र देशमा उत्पादन हुने सम्भाव्य अवसरहरूलाई कच्चा पदार्थ निर्माणमा व्यवस्था गरी देशको आवश्यकता मात्र नभई विदेशमा समेत कच्चा पदार्थको व्यापार गर्न सके राष्ट्र नै समुन्नत र अर्थतन्त्र समेत दिगो र मजबुत हुने व्यवहार प्रष्ट पार्न सकिन्छ। घरायसी सिस्टल सिलाभरका भाँडा बर्तन माटोका कप प्लेट प्लास्टिकका ग्लास अल्लो रेशम जुट उनका धागो झोला धोक्रा हँसिया कुटो कोदालो कागज पात पतिङ्गर मात्र नभई सयौं अन्न बालीमा पनि कच्चा पदार्थमा स्रोतको खोज तथा सफल अनुसन्धान गर्न सकिन्छ। आज विश्व बजार सुख सुविधा राम्रो र सहज चाहन्छ। दिनानुदिन माग बढिरहेको छ तर उत्पादन कम भइरहेको छ। विश्व बजारको माग बमोजिम देशको अर्थतन्त्र सुधार र अर्थतन्त्र मजबुत बनाउन घरायसी औद्योगिक मात्र नभई गाउँ गाउँ बस्ती बस्ती सहर सहर प्रदेश प्रदेश अञ्चल अञ्चलमा कच्चा पदार्थको उत्पादन गर्न जरुरी भइसकेको छ। बढ्दो मानिसको चाह प्रकृतिमा हुने प्रकोपमा देखिने आर्थिक ह्रास देशले थेग्नै नसक्ने भइसकेको छ। देशमा हरेक कच्चा पदार्थको उत्पादनलाई मुख्य आर्थिक स्रोत बनाउनु जरुरी भइसकेको छ। देशमा शून्य उत्पादन हुनु र दैनिक उपभोग्य वस्तु विदेशबाट आयात गर्न पर्ने परिस्थिति दिनादिन बढिरहेको छ। तसर्थ आजको माग र आवश्यकतालाई परिपूर्ति गर्न कच्चा पदार्थको निर्माण र नीति बनाई उत्पादन र उपभोग मार्फत देशलाई अगाडि बढाउनु आवश्यक भइसकेको छ। आज एक देशबाट अर्को मुलुकमा सहजै ढुवानी गर्न सकिन्छ। नदी समुद्रमा पानी जहाज मार्फत टापु तथा बन्दरगाहमा पनि सहजै यात्रा गर्न सकिन्छ। आम जनमानसको जीवनयापनमा सुदृढ र व्यवस्थित बनाउन अब राज्यले कच्चा पदार्थको निर्माण र निर्यातमा जोड दिने नीति कार्यान्वयन गर्नुपर्ने अपरिहार्य भइसकेको छ। माग बमोजिम सामानको अभाव हुँदा चर्को मूल्य तिर्नुपर्ने बाध्यता कायमै रहिरहेको छ। राज्यको ठोस नीति अनुरूप उद्योगको स्थापना गरी आवश्यक कच्चा पदार्थको निर्माण गर्न नसक्दा स्थिति भयावह र बेकार बन्न पुग्दछ। जबसम्म आम्दानीको स्रोत शून्य हुन्छ तबसम्म हरेक मानिसको जीवनयापन पनि असहज र आर्थिक वृद्धि र जीवनयापन पनि शून्य नै हुन्छ। कच्चा पदार्थ नै सम्पत्ति हो। आधुनिक अस्पतालको आवश्यकता। अस्पताल भन्नाले उपचार केन्द्र वा स्वास्थ्य सम्बन्धी समस्यामा परेकोले जीवन आश्रमको रूपमा लिन सकिन्छ। अस्पताल अति आवश्यक केन्द्र या संस्था हो जहाँ लाखौं बिरामीलाई सहज रूपमा उपचार गरी रोगको उपचार गरिन्छ। त्यसैले आज विश्वमा आधुनिक अस्पतालको महत्त्व तथा प्रयोग दिनानुदिन बढ्दै गइरहेको छ। अतीतको इतिहास हेर्ने हो भने अस्पताल थिएन। धामी झाँक्री मार्फत उपचार गरिन्थ्यो र जडीबुटीको माध्यमद्वारा रोगी या बिरामीलाई उपचारमा आयुर्वेदिक पद्धति प्रयोग गरिन्थ्यो। जब विश्वमा शिक्षाको महत्त्व बढ्दै गयो तब आम जनमानसमा जीवनको महत्त्व पनि बढ्दै गयो। मानव जीवन सृष्टि चक्रको अभिन्न अङ्ग हो जसले समस्त विश्वको चराचर प्राणी वनस्पति र युग इतिहासलाई नै धानेको हुन्छ। यसरी जब शिक्षाको महत्त्व बढ्दै गयो अनि भ्रम र अन्धविश्वास हट्दै गयो त्यसरी नै उपचार पद्धतिमा वैज्ञानिकहरूले लामो समयसम्म गरेका अध्ययन र अनुसन्धान पश्चाताप नयाँ नयाँ औषधि र
सहजीकरणको लागि अस्पतालहरू बन्न थाले। यसरी बिस्तारै युग अस्पतालको विश्वास र उपचार पद्धतिको विश्वासमा संसार चल्न थाल्यो। अस्पतालमा कठिनभन्दा कठिन रोगको सहजै उपचार हुन थालेपछि आम नागरिकमा उपचारको विश्वास बढेपछि अझै अस्पताल र उपचार पद्धतिमा सुधार हुँदै गयो। वैज्ञानिकहरूले बिरामी जाँच्ने उपकरणहरूको निर्माण र आविष्कार जब गरे तबदेखि रोगको पहिचान र उपचारमा सहज हुन थाल्यो। आज विश्वमा दीर्घ रोगी र हजारौँ रोग र भयावह महामारीको रूपमा अनेकौँ रोगका जीवाणुहरूले मानव जीवनयापन नै अस्तव्यस्त र असहज जर्जर परिस्थिति ल्याइरहेको छ। रोगको पहिचान हुन नसक्नु, रोगको औषधि बन्न नसक्नु र रोगीले भोग्नु परेको पराकाष्ठलाई मध्यनजर गर्दा वैज्ञानिकहरू उपचार र रोग अनुरूपको औषधि अनुसन्धान तथा प्रयोगमा जुटि नै रहेका छन्। राष्ट्र र राज्यको जनसङ्ख्या, गाउँ, सहर, नगर, सुगम र दुर्गममा पनि अस्पताल, स्वास्थ्य चौकी, उपचार केन्द्र र औषधालयहरू खोलिएका छन्। मानव शरीरमा हुने स्वास्थ्य समस्या र रोगको उपचारको लागि स्वास्थ्य तथा विज्ञान अध्ययन तथा उपचार शिक्षण अस्पताल तथा उपचार केन्द्रको स्थापना पनि भइ नै रहेको छ। बढ्दो बिरामीलाई सहज उपचारको लागि 24 घण्टा सुविधा दिने उद्देश्यले आपतकालीन उपचार अस्पतालहरू चालु नै भइसकेका छन्। तसर्थ आजको परिस्थितिमा आधुनिक उपचार पद्धति अपनाउन र अवलम्बनको नीति अपनाउन सके बिमारीले पराकष्ट भोग्नुपर्ने स्थिति देखिँदैन। गाउँमा उपचार केन्द्रमा विशिष्ट उपचार केन्द्रको स्थापना गर्न सके अस्पतालको खोजीमा बिरामीले पराकाष्ठ भोग्नुपर्ने थिएन। आधुनिक उपचार पद्धति अनुरूप घण्टौँ लाइन बसेर उपचार गर्नुपर्ने बाध्यता सर्वविदितै छ। अस्पतालको कमी हुनु, वरिष्ठ चिकित्सकको अभाव हुनु, स्वास्थ्यको पहुँचदेखि जनसमुदाय टाढा रहनु पर्नु, स्वास्थ्य सेवामा सेवाग्राहीलाई सेवा प्रदान गर्न नसक्दा असहज परिस्थितिको सिर्जना हुन जान्छ। त्यसैले आधुनिक अस्पतालको निर्माणमा न्यून शुल्कमा उपचार गरी गाउँ घर दैलो आधुनिक अस्पतालको निर्माण गरी स्वास्थ्य सेवा पुर्याउन सके आम नागरिक नै लाभान्वित हुने व्यवहार अवगतै छ। मानव जीवन स्वास्थ्य बिना कल्पना गर्न पनि सकिँदैन। मानव जीवनमा स्वास्थ्यमा आउने हरेक समस्याको समाधान अस्पतालकै भर पर्ने हुन्छ। देशमा भएका दक्ष चिकित्सकलाई आधुनिक उपचारको तालिम, स्वास्थ्य सेवीहरूलाई आवश्यक सल्लाह सुझाव सहकार्य र स्वास्थ्य सम्बन्धी आधुनिक गोष्ठी मार्फत विज्ञ स्वास्थ्य चिकित्सक स्वयंसेवी चिकित्सकलाई विभिन्न उपचार सम्बन्धी तालिम दिई रोग र रोगी समक्ष उपचार पुग्न सके राष्ट्र र राज्य नै सुखी र समृद्धिको महसुस हुने व्यवहार पनि प्रष्ट पार्न सकिन्छ। रोग र रोगीको चाप अनुरूप अस्पताल र उपचार शय्याहरू बन्न सके बिरामीले कष्ट भोग्नु पर्दैन। सहज सस्तो र सुलभ उपचार पद्धति अपनाउन सके आम नागरिकले रोग लागे पनि ठुलो आर्थिक भार बेहोर्नु पर्दैन। उपचार पद्धतिमा आधुनिक स्वास्थ्य उपकरण यन्त्रको प्रयोगबाट सहज उपचार पाउन सके ठुलो राहतको महसुस हुने थियो। आजको विश्व 21औं शताब्दीको मध्य बिन्दुमा छ। यहाँ अन्तरिक्षमा समेत पुगिसकेका छन्। मानव जीवन सिङ्गो ब्रह्माण्डको क्रमबद्ध सृष्टि सञ्चालनको लागि अहोरात मेहनतमा जुट्नु परिरहेको छ। मानव जीवनमा हुने प्राकृतिक, भौतिक, दैविक भनौँ या अनेकौँ जीवाणुहरूको प्रहार मानवले नै सहनु परिरहेको छ। त्यसैले भविष्यलाई सुस्वास्थ्यमा बदल्न र कर्मलाई सुमार्गमा पुर्याउन र लक्ष्यमा रमाउन वर्तमानलाई सहज बनाउन आधुनिक अस्पतालको निर्माण अपरिहार्य भएको छ। रोग पालेर बस्न नपरोस् र स्वास्थ्यको पहुँचबाट कोही पनि टाढा नहुन् भनेर आज विश्वमा ठुला लाखौँ शय्याका आधुनिक अस्पतालहरू बन्ने तथ्य पनि सुन्नमा आएको सर्वविदितै छ। मानव जीवनलाई सुस्वास्थ्य र सुव्यवस्थित बनाउन दक्ष विज्ञ तथा अनुसन्धानकर्ता जुटिरहेका छन्। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई वाचन गरेर सुनाए। अब अर्को श्रृङ्खलामा अरू रचनाहरूको साथमा
उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर ढाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।